नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालटारमा बुधबार बसेको सो पक्षको स्थायी कमिटी बैठकले अदालतको फैसला स्वीकार्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन गर्ने सरकारको निर्णयलाई मङ्गलबार बदर गरेको थियो। ओली पक्षका प्रवक्ता प्रदीप गेवालीले सर्वोच्च अदालतको आदेश अनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने बताउनु भयो। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने विषयमा भने उहाँले प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ सो कदम चाल्ने धारणा राख्नुभयो। बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले खास गरेर हिजो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो। तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू, प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो, यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिटै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। दलको नेता उपनेताको हैसियतले उहाँहरूले बोलाउने बैठक नै आधिकारिक हुन्छ भन्ने बारेमा मैले थप बताइरहनु परेन। त्यहाँबाट हामी थप छलफल पनि गर्छौँ, आवश्यक सुझावहरू पनि लिन्छौँ। र तेस्रो, अहिले देशमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू राखेका छौँ। ती कार्यक्रमहरूले निरन्तरता पाउँछन्, कहीँ तिनीहरूका स्वरूपहरू परिवर्तन होलान्। तर हामीले जनताको बिचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू, सन्देशहरू लैजाने गरी कार्यक्रमहरूको तर्जुमा गरेका छौँ। तिनीहरूलाई स्थानीय अनुकूलता, स्थानीय स्थिति हेरेर तिनीहरूलाई चाहिँ निरन्तरता दिन्छौँ। र चौथो चाहिँ यस पछाडि अब संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ, सम्मानित अदालतले दिएको समय सीमाभित्र। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ, परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। हाम्रो एउटै चिन्ता, मुलुकमा फेरि यो राजनीतिक अस्थिरता, संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो, असन्तुष्टि बढ्यो, जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो, त्यो स्थिति नहोस्। मुलुकले लिएका नीतिहरू, मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग छलफल गर्छौँ। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। अनि वामदेव गौतमले पार्टी एकताको पक्षमा हामी सदैव रह्यौँ। मैले केन्द्रीय कमिटीको बैठकको लगत्तै पछाडि सायद पल्लो उसमा थियौँ 11 हामी, त्यहाँ मैले भनेको थिएँ पार्टी एकतालाई ध्यानमा राखेर हामीले कसैलाई पनि पार्टीबाट कारबाहीहरू गरेका छैनौँ। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबीचमा, तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारबाही नगरेको हो। बैठकले देशका विभिन्न ठाउँमा यसअघि निर्धारण गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने पनि निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेकपा ओली पक्षको स्थायी कमिटी बैठक बिहिबार पनि बस्ने भएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले राजनीतिक दलहरूले चाहेमा प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारबाही गर्ने सम्बन्धित अधिकार संविधानमा व्यवस्था भएको बताउनुभयो। उहाँले सर्वोच्चको फैसलाले एउटा नजिर स्थापना गरेको भन्दै अब भविष्यमा कुनै पनि प्रधानमन्त्रीले यस्तो कदम चाल्न नसक्ने तर्क गर्नुभयो। कसैको चाहनामा संसदलाई मार्न नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरेको उहाँको भनाइ छ। उहाँले आफैले विघटन गरेको संसद पुनर्स्थापना भएको अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने जिकिर गर्नुभयो। थापाले राष्ट्रपतिले समेत संविधानको मान राख्न नसकेको धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले आफ्नो पद लम्ब्याउनका लागि नै संसद विघटन गरेको बताउनु भयो। उहाँले सर्वोच्चको फैसलाले संविधानवादको रक्षा गरेको धारणा पनि राख्नुभयो। संविधानमा सीमित अधिकार हुन्छ, असीमित अधिकार त संविधानवादमा मात्रै छ। संविधानवादमा मात्रै छ। कार्यकारिणी कार्यपालिकाको तपाईको अधिकार, तपाई र मलाई शासन गर्ने अधिकार चाहिँ निहित छ है। र राज्यका संयन्त्रहरू, राज्यका अङ्गहरू त्यो तपाईले चाहेको बेलामा संसदलाई मार्न सक्नुहुन्न, संसदलाई खान सक्नुहुन्न भन्ने कुरालाई सर्वोच्चले प्रष्ट रूपमा भनेको छ। र यो भन्दाखेरिको अवस्थामा संविधान पनि त्यसरी नै बनाइएको हो। संविधान सभाले यो हामी सबैलाई चाहिँ तपाईँको चाहिँ के भने थाहा छ। त्यसकारण यहाँहरूको जे जिज्ञासा हुन्छ त्यो जिज्ञासालाई म राख्दछु। यो सबै अब हामीले बहस गरेका छौँ। मैले जे संविधान देखेँ, म लगायत तमाम साथीहरूले जे संविधान देख्नु हो त्यसमा हामीहरूले आफ्नो तर्क वितर्क गऱ्यौँ। यसलाई तपाईँको पक्ष र विपक्षमा हामीहरू कहिले पनि लिँदैनौँ। अदालतको जुन फैसला आएको छ त्यो फैसलाले अब राजनीतिक वातावरण हल भइसकेको छ। हेर्नुहोस्, अब जवाबदेही कहाँ जान्छ भन्नुहुन्छ भने अबको जवाबदेही चाहिँ सांसदहरूमाथि जान्छ। सांसदहरूको परिपक्वतामाथि जान्छ, नेताहरूको परिपक्वतामाथि जान्छ। त्यसको लागि गरेको संसदले चाहिँ तपाईँ र मलाई एउटा चाहिँ के भनेदेखि उच्च श्रेणीको जनता बनाउँछ भनेर भनेको, नागरिक बनाउँछ भनेर हो। तपाईँ र म आफै उसको क्रिया त्यस्तो हुनु पर्यो क्या। संविधान अनुसारको क्रिया, संविधान अनुसार कानुन बन्दाखेरि, संविधान अनुसार बनोटहरू हुँदाखेरि, बजेटहरू त्यो हुनु पर्यो भनेर। त्यसकारण मलाई यो कुरामा बिल्कुल अलिकति पनि मलाई दुःख छैन। राष्ट्रपतिले जुन ओज राख्नु पर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नु पर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले, त्यो पनि म स्मरण गराउन चाहन्छु। अब राष्ट्रमा निर्वाचन गराउन जानु पर्यो भन्ने होइन उहाँले। त्यसकारण यो कुरामा विवाद छैन। मान्छेले आफूसँग हैसियत भएको मान्छेले त्यो कुरा गर्दछ। आफ्नो भित्र नै हैसियत छैन भने तपाईँसँग पत्रकारिताको भित्र यदि अयव्ययहरू, त्यसका इन्ग्रेडियन्ट्सहरू छैन भने तपाईँहरूले समाचार संवाहक गर्न सक्नुहुन्न, सम्प्रेषण गर्नु। तपाईँको मनभित्र आउनु पर्यो। मलाई चाहिँ कानुनको मनभित्र आउनु पर्यो। मैले भन्नुभएको नैतिकताको मापदण्ड आफ्नो आफ्नो हुन्छ। तपाईँको मापदण्ड तपाईँले नै ठहर गर्ने हो, मेरो मापदण्ड मैले ठहर गर्ने हो। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु।
प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हुन्। विघटन त बदल हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छ। तपाईँले जुन सोध्नुभयो नि सधैँभरि खानलाई, किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेपछि त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि त। यहाँ त अरूले ल्याएको चुनाव त होइन, यो निर्वाचन ल्याएको त होइन। तपाईँले जुन गम्भीर कुरा जुन सोध्नुभयो त्यो भएको त हिजै गरिसक्थ्यो नि। अनि उहाँको चाहिँ निजी प्रेस सल्लाहकारले आएर प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने समाचार त सम्प्रेषण भइसकेको छ, होइन? सम्प्रेषण भइसकेको छ। अब दिनुपर्ने हो, हिजै दिनुपर्ने हो। अब त्यो त मैले संसद मारे भनेर भनेको, मारेको संसदलाई अदालतले तपाईँको देखियो भने संसद मर्दैन है भने, यसको 5 वर्ष अवधि हुन्छ, कुनै प्रधानमन्त्रीलाई पनि मार्ने अधिकार छैन भने। अब म मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो, यसको विश्वास छ भन्न मिल्छ त? उनी प्रधानमन्त्री कि छन्, ठिङ्ग प्रधानमन्त्री छन्। अब ती मन्त्री छन् र हिजो कुनै पनि सदन संसदको सदस्य नभएका मन्त्रीहरू मन्त्री छन् र उहाँहरूले त तुरुन्तै राजीनामा दिनुपर्ने होइन। सिधै कुरा गरौँ न तपाईँ राजी, जो सदस्य छन् उहाँहरू त हो, तर जो सदस्य नभएका मानिसहरू मन्त्री भएर तपाईँको भाषण गर्दै हुनुहुन्थ्यो हिजो हामीलाई, तपाईँ र मलाई, होइन? हामी सम्पूर्ण नेपाली जनतालाई जुन भाषण, अब मन्त्री हुने के हैसियत? संसद आइसक्यो, संसद मारेको बेलामा मन्त्री भएको, संसद आइसक्यो। नेपाली जनताको संविधान अन्तर्गतको पदमा नबस्ने हो भने तपाईँहरू मात्रै बस्नुपर्ने। उहाँहरूलाई सारा भत्ता दिएर किन तपाईँले सैनिक परेड खेलाएर राख्नु पर्छ? त्यसकारण यसमा कसको सभामुखले अटोमेटिक बस्छ। यसमा सर्वोच्चले बोलाउनु भनिसक्यो, त्यही अनुसार बोलाएको मानिन्छ। यो राष्ट्रपतिले नै बोलाएर मानिन्छ, प्रधानमन्त्रीकै सल्लाहकारमा बोलाएको। त्यो त राष्ट्रको प्रमुख भएको हुनाले उहाँलाई परमादेश नदिया। तपाईँ प्रमुख हो भनेर मान दिया छ हेर्नुहोस् राष्ट्रपतिलाई, अनि कार्यालयलाई भनिदिया छ राष्ट्रपति चाहिँ तपाईँ प्रमुख हो भनेर परमादेश आदेश दिया छैन। तपाईँ प्रमुख हो है, मलाई पनि शपथ ग्रहण गराएको ठाउँ हो तपाईँ, हाम्रो पनि अन्तिम तपाईँ कार्यान्वयन गर्ने हो भनेर हेर्नुहोस् त। त्यो कारणले उसलाई परमादेश नदिया। त्यस्तै उहाँले संवैधानिक आयोगहरूमा भएका नियुक्तिहरू स्वतः खारेज भएको बताउनुभयो।